र रोगी यति भए, आज यति रोगी भए, आज यति मान्छे मरे भन्नुभन्दा पनि यति मान्छे निको भएर पनि त गए नि। तिनीहरूका कथाहरू हामीले सुनौँ, बालबालिकाहरूलाई पनि तिनै कथाहरू सुनाऊँ, घरमा भएका ज्येष्ठ नागरिकहरूलाई पनि तिनै कथाहरू सुनाऊँ, किनभने उहाँहरू झनै पीडित हुनुहुन्छ। उहाँहरूलाई त कतिपय कुराहरू अब घरमा बसेको छ, एउटा लेखचोक भन्छ, एउटा लेखथोक भन्छ, टेलिभिजन खोल्यो, नकारात्मक समाचार मात्रै छ, त्यसले गर्दाखेरि उहाँहरूमा पनि धेरै समस्याहरू बढिराखेको छ। त्यसै अनि फाइनली भोलिपल्ट बल्ल बल्ल फोन उठायो। फोन उठाउँदाखेरि अनि मैले तिमी कहाँ गएको, पर्सि तिम्रो भाइबा छ, फोन पनि उठाउँदैनौ, के गरेको तिमीले यस्तो भनेको। उसले के भन्यो भने मलाई साह्रै स्ट्रेस भयो म्याम, त्यसैले म बन्जी जम्प हान्न गएको भोटेकोसीमा भनेर भन्यो। आई वाज सक्ड के, किनभने मलाई बन्जी जम्पले रिल्याक्स त गराउँदैन, उसलाई त के गरायो त, उसलाई बन्जी जम्पले रिल्याक्स गरायो भने मलाई बन्जी जम्प गर्ने भन्ने बित्तिकै मलाई सिरिङ्ग हुन्छ, शरीरका रौँहरू ठाडो भएर जिरिङ्ग भएर आउँछ। त्यसैले सेम सिचुएसन एउटा मान्छेको लागि त्यो एकदम स्ट्रेसफुल हुन सक्छ भने अर्को मान्छेको लागि त्यो के रमाइलो हुन सक्छ। मैले अलिअलि मानसिक स्वास्थ्यको बारे जानेको छु भन्दैमा म विज्ञ छु भनेर आफूलाई नै विज्ञ नबना। म भित्र पनि एउटा मान्छे छ, म काउन्सिलर हुँला रे है, म थेरापिस्ट हुँला रे, अथवा म घरको ठुलो मान्छे हुँला रे भन्दैमा म आफू भिक्टिम हुन सक्छु भन्ने कुराबाट पछाडि नहटौँ, हिरो नबनौँ। हामी भित्र मान्छे छ, मान्छे डराउँछ। यदि अहिले यो कोभिड सिचुएसनबाट मलाई त एकदमै पिरै लाग्दैन भन्यो भने त्यो व्यक्ति जचाउन आयो हुन्छ, त्यो मानसिक रोगले ग्रसित छ। अलिअलि डर, अलिअलि पीर यसले ल्याएकै हुनुपर्छ सबैलाई। टेस्ट गर्दा नेगेटिभ रिजल्ट आएको छ, त्यही पनि उसलाई सास फेर्न गाह्रो हुने, शरीर कमजोर हुने, अनि त्यस पछाडि पसिना आउने, डायरिया हुने, यस्तो खालको अब त्यो मिल्दोजुल्दो लक्षणहरू चाहिँ देखिने। अब यसको पछाडि साइकोलोजिकल कारणहरू हुन सक्छ। विनोद पौडेल सरसँग यो मानसिक लकडाउनका कारण सिर्जित मानसिक स्वास्थ्यको समस्यालाई सेल्फ केयर कसरी गर्ने त्यो विषयमा आफ्नो धारणा राख्दिन। म विनोद पौडेल सरलाई अनुरोध गर्दछु। धन्यवाद केशव सर। आफ्नो हेरविचार महत्त्वपूर्ण कुरा यही हो, हामीले आफूलाई कतिको हेरिरहेछौँ त। अहिलेको अवस्थामा प्राय सबै व्यक्तिहरू तनावमै हुनुहुन्छ, स्ट्रेसमै हुनुहुन्छ। अहिले हाम्रो देशकै कुराहरू गर्नु पर्दाखेरि पनि केसहरू बढ्दै गएको, मृत्यु पनि त्यही अनुसारले भइरहेको, यो अवस्थामा धेरै मान्छे त्रसित छ, आत्तिएर बसिरहेको छ र आफूलाई पनि होला कि भन्ने खालको डर छ, जसले गर्दा त्यो आफूले पालेको डरले त्यो कोभिड नभए पनि कतिपय लक्षणहरू चाहिँ त्यो आफूले विकास गरेको, जस्तो अघि सन्देश सरले भन्नुभयो एन्जाइटीको कुरा गर्नुभएको थियो। टेस्ट गर्दा नेगेटिभ रिजल्ट आएको छ, त्यही पनि उसलाई सास फेर्न गाह्रो हुने, शरीर कमजोर हुने, अनि त्यस पछाडि पसिना आउने, डायरिया हुने, यस्तो खालको अब त्यो मिल्दोजुल्दो लक्षणहरू चाहिँ देखिने। अब यसको पछाडि साइकोलोजिकल कारणहरू हुन सक्छ। अब यो हेर्दाखेरि अहिले हामी लगभग 1 घण्टा बसिसकेका छौँ। आजकल हाम्रो अहिलेको अवस्थामा मुड कस्तो छ त यसो सोच्नुस्। 0 1 2 3 4 5 कुन अवस्थामा हामी छौँ? अब यो 3 4 5 पछाडिको हेर्दाखेरि चाहिँ अब किन हाम्रो मुड त्यस्तो भइरहेछ त? यसलाई सुधार गर्नको लागि हामीले के गर्न सक्छौँ? अब यतिकै बस्यो भने यसले चाहिँ पछि हामीलाई विभिन्न शारीरिक अथवा मनोवैज्ञानिक समस्यामा पनि पुर्याउन अथवा ल्याउन सक्ने अवस्था रहन्छ। त्यो भावनाले हामीले मुडको कुराहरू गर्यौं। अब यो आफ्नो स्याहारकै कुराहरू हेर्दाखेरि अब यहाँहरूले हेर्नुभयो अहिले एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो मानसिक स्वास्थ्यलाई
सबल राख्नको लागि के गर्न सकिन्छ त भन्ने कुराहरू उल्लेख गरेको छ। यो स्लाइडमा मैले त्यो कुरा राखिदिएको छु। यसमा भनेको छ फर्स्टमै नियमित रूपमा शारीरिक व्यायाम, योग तथा ध्यान गरौँ। अब हामी कति शारीरिक रूपमा एक्टिभ छौँ त, सक्रिय छौँ? अब बाहिरतिर हिँड्नलाई अहिले गाह्रो भइरहेछ अथवा हिँड्ने अवस्था छैन भने घरभित्र गर्ने, आफ्नो घर कम्पाउन्डमा गर्न सक्ने हामीले एक्सर्साइजहरू के छ त्यो कुराहरू हामीले खोज्नुपर्ने जरुरी हुन्छ। यसको साथसाथै योग ध्यानका कुराहरू पनि यो कुराहरू। अर्को घरायसी काम तथा पारिवारिक छलफलमा सहभागी बन्ने। अहिले सबभन्दा समस्या देखिएको चाहिँ के छ भन्दा घरमा सबै व्यक्तिहरू हुन्छौँ, त्यही पनि हामी छलफलमा त्यति सहभागी भइरहेको छैनौँ। प्राय हामी मोबाइल अथवा ग्याजेट्सहरूमा, सोसियल नेटवर्कमा बढी समय बिताइरहेछौँ, जसले गर्दाखेरि यो जति सञ्चार कम्युनिकेसन ग्याप हुँदै जान्छ, हामीलाई त्यति स्ट्रेस बढ्दै जान्छ। त्यो भावनाले आफूलाई मनमा लागेका कुराहरू, घरायसी कामका कुराहरू, तनावका कुराहरू परिवारसँग हामीले छलफल गरेर बस्यो भने त्यो कुराहरूले हाम्रो मानसिक अथवा मनोवैज्ञानिक स्वास्थ्यलाई चाहिँ सकारात्मक प्रभाव पार्न सक्छ। अर्को यहाँ भनिएको छ रुचिका खेल खेल्ने, किताब पढ्ने, लेख्ने, रचनात्मक चित्र अथवा चलचित्रहरू हेर्ने। अब यसमा बालबालिकाहरूलाई इन्भल्भ गर्न सकिन्छ खेल खेल्नको लागि। किताब पढ्ने कुराहरू भयो अथवा यो आफूलाई लागेका डर तनावका कुराहरू पनि लेख्न पनि सकिन्छ। अनि आफूलाई के गर्दा रमाइलो लाग्छ, कस्तो चलचित्र हेर्दाखेरि, कुनै कमेडी सोहरू हेर्ने हो कि कुनै केही इन्फर्मेटिभ टाइपको फिल्महरू हेर्ने हो कि, त्यो चाहिँ आफूले छानेर ती कुराहरू गर्न पनि सक्छौँ। अब यो अर्को महत्त्वपूर्ण कुरा भनेको खानेकुराहरूमा ध्यान दिने भन्छ। अहिलेको अवस्थामा सजिलोसँग पच्ने र पोषणयुक्त खानाहरू खाने। अब यसमा त तपाईहरुलाई धेरै कुराहरू थाहा छँदैछ। अर्को पर्याप्त मात्रामा सुत्ने। अहिले धेरै कम्प्लेन, अघि इन्सोमेनियाको कुरा सन्देशले गर्नुभएको छ, प्राय निन्द्रा लाग्दैन, सुते पनि बिचैमा बिउजिने, नराम्रो सपनाहरू बढी आउने, त्यस्तो खालको कम्प्लेन भएको कि क्लाइन्टहरूले चाहिँ फोन गरिरहनु भएको हुन्छ। भनेपछि अहिले धेरैलाई समस्या परेको चाहिँ यो निन्द्रामा छ है। अब मान्छे किन निदाउन सक्दैन त भन्दा उसलाई दैनिक रूपमा जति बढी तनाव भयो, जति उसलाई दबाव भयो मानसिक रूपमा, त्यति उसलाई निन्द्रामा समस्या पर्दै जान्छ। त्यो हुनाले सुत्नको लागि अथवा पर्याप्त मात्रामा सुत्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त? अब यसैमा कुराहरू गर्दाखेरि अहिले हामी पछाडि छलफल पनि गर्छौं। अर्को दैनिक कार्यतालिका बनाएर आफ्नो दिनचर्यालाई व्यस्त अथवा सक्रिय राख्ने, यो कुराहरूलाई पनि हामी ख्याल गर्न सक्छौं। अघि मैले कुरा गरेको थिएँ, यो सामाजिक सञ्जालको प्रयोग घटाउँ, अधिक समाचार नहेरौँ। अहिले मान्छेहरू छिटछिटमा समाचार हेरेर आफै पेनिक भइरहेको हुन्छ है, आफै डराइरहेको हुन्छ, आफै आत्तिरहेको हुन्छ, आफै तनावग्रस्त भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो कुराहरूले गर्दाखेरि पनि उसको निन्द्रामा समस्या परिरहेको हुन सक्छ। उसको सुत्दाखेरि सपनामा त्यही कुराहरू आइरहेको हुन सक्छ। त्यो हुन अर्को भनेको अहिले हामी शारीरिक रूपले नजिक भएर कुराकानी गर्न सक्ने अवस्था नभएको बेलामा साथीभाइसँग नियमित सम्पर्कमा गरेर रहने विभिन्न माध्यमहरू छ अहिले सम्पर्क गर्नको लागि। त्यसबाट अर्को तनाव व्यवस्थापन गर्न गाह्रो परे मनोचिकित्सक मनोविदसँग परामर्श गरौँ। आफूले यी क्रियाकलापहरू गर्दाखेरि पनि आफूलाई निन्द्रा लागेन, तनाव भइरह्यो, मनमा नकारात्मक विचारहरू आइरह्यो, यी कुराहरू भइरह्यो भने चाहिँ मनोचिकित्सक अथवा मनोविदहरूसँग परामर्श लिने कामहरू पनि गर्न सकिन्छ भनेर यो नेपाल सरकारले अहिले सार्वजनिक गरेको छ मानसिक स्वास्थ्यलाई सबल बनाउने कुराहरूमा। अब यही कुराहरूमा तनावलाई कसरी व्यवस्था गर्ने त? फेरि हामीले कसरी म्यानेज गरिरहेछौँ आफ्नो तनावलाई? अब यो अघि पनि आछ, यसलाई अलिकति व्याख्या गर्न खोजी मैले। तथ्यपरक सूचना अथवा जानकारी लिने। हामीले चाहिँदो भन्दा बढी समाचार हेर्दा तथा सुन्दा हामीलाई तनावग्रस्त बनाइदिन सक्छ यस्तो व्यवहार, हाम्रो व्यवहारले। त्यसकारणले गर्दा तथ्यपरक सूचना भरपर्दो माध्यमबाट सुन्ने। अहिले विभिन्न फेसबुकमा अथवा यो सोसियल नेटवर्कमा विभिन्न खालका समाचारहरू
अथवा यस्तो डराउना किसिमका सूचनाहरू सम्प्रेषण भइरहेको हुनसक्छ। अब त्यसले गर्दा फेरि हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ प्रभाव परिरहेको हुन्छ, हामीलाई तनाव बढाउन सकिरहेको हुन्छ। त्यो हुनाले एउटै समाचार पटक पटक सुन्दा पनि अनावश्यक तनाव बढ्न सक्छ। त्यो हुनाले कुन बेला समाचार सुन्ने, अपडेट हुने, तर धेरैभन्दा धेरै अव्यस्त नरहने, यो कुरा पटक पटक हेर्नको लागि। अब अर्को छ आफ्नो दैनिक क्रियाकलापलाई निरन्तरता। यदि कुनै पनि कुरा परिवर्तन गर्नुपर्ने छ भने त्यो परिवर्तन गर्ने। जस्तै दैनिक कार्यतालिका, समयमा सुत्ने। आज निन्द्रा लागेन, 10 बजे सुत्ने गरेको थियो, 10 बजे निन्द्रा लागेन, अनि निन्द्रा नलागेपछि अब सुत्न नगरेर अरू केही काम गरेर बस्यो भने फेरि भोलिपल्ट पनि निन्द्रा नलाग्न सक्छ। अब जुन समयमा नियमित समयमा सुत्ने छ, 10 बजे सुत्ने समय छ भने सुत्न जाने, अथवा 5 बजे उठ्ने छ, 6 बजे उठ्ने समय छ भने ठ्याक्क समय तालिका अनुसार त्यसलाई फलो गर्यो भने चाहिँ निन्द्रालाई चाहिँ केही काम गर्न सक्छ। अब यो निन्द्रा अघि पनि आएको थियो, के भयो भने चाहिँ हामीलाई निन्द्रा लाग्न सक्छ त? फेरि पहिलो कुरा शारीरिक अलिकति थकान भइदियो भने। शारीरिक थकान भनेपछि सुरुमै आएको थियो, हामी शारीरिक कसरत योगका कुराहरू आएको छ, शारीरिक थकान। अर्को चाहिने निन्द्रालाई चाहिने भने मानसिक थकान, मेन्टली टायर्ड पनि भन्छ के। अब यो चाहिँ केबाट हुन्छ त भन्दा हामी किताब पढ्ने, त्यस्तै खालको गफहरू गर्ने, कुनै सृजनात्मक कुराहरू लेख्ने ओर्ने, यो क्रियाकलापले चाहिँ हामीलाई मानसिक थकान अलिकति बढाउन सक्छ, जसले गर्दा निन्द्रा लाग्न सक्छ। अर्को तेस्रो कुरा भने मनको आनन्द। अब मनको आनन्द चाहिँ कसरी हुन्छ, कुन अवस्थामा हामीलाई हुन्छ त भन्दा मनमा लागेका पीडा, दुःख, मनका समस्याहरू नजिकको व्यक्ति, मन बुझ्ने व्यक्तिसँग चाहिँ हामीले बाँड्न पायौँ भने त्यो बेला आनन्द कति हल्का भए जस्तो महसुस हुन्छ, जसले गर्दा यी तीनटा अवस्था भयो भने धेरै हदसम्म निन्द्रा लाग्छ। अब निन्द्रा नलाग्ने मान्छेलाई यसमा चाहिँ अवस्था गराउनको लागि हामी के गर्न सक्छौँ? अर्को यो सन्तुलित खानाको भइगयो, योग ध्यानको कुराहरू आइसकेका छ, र यही जुन तालिका हामी बनाउँछौँ त्यही तालिकामै हामी रह्यो भने धेरै तनावहरू हामीले तनावबाट मुक्ति पाउन सक्छौँ। अब यो स्क्रिनको समय कम गर्ने भनेको छ। अर्को भनेको धेरै समय मोबाइल, कम्प्युटर, ल्यापटपमा सामाजिक सञ्जाल र अन्य वेबसाइटहरूमा विभिन्न सामग्री खोजी गरेर धेरै समय बित्ने गर्छ, जसले गर्दा शारीरिक क्रियाकलापमा कमी आई मानसिक तनाव पनि बढ्न जाने हुन्छ। अहिले भएको चाहिँ धेरै यही छ है, बाहिरतिर खासै हिँड्न पाइँदैन, घरमा बस्यो, यसैमा हेर्यो, खोजी गर्यो, जसले गर्दा बसेर नै धेरै समय बित्छ। बसेर धेरै समय बितेपछि त्यसले चाहिँ फेरि तनाव बढाउने भावनाले यो कुरामा हामीले यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। कति समय, कुन समय हामीले यसलाई प्रयोग गर्ने त, यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को कुरा, अब आफूलाई आराम दिने क्रियाकलापहरू गर्ने। विश्वास लाग्ने केही व्यक्तिहरूसँग समस्याको बारेमा छलफल गर्ने। अर्को यो प्राकृतिक वातावरणलाई यसो निहाल्ने भन्छ, यो खास भन्दाखेरि चाहिँ साइलेन्स प्र्याक्टिस भन्छ क्या, मौनताको प्रयोग भन्छ, मानसिक मनको शान्तिको लागि। यसो 10 मिनट जति हामी प्रत्येक दिन घरकै वरिपरि कम्पाउन्डमा बसेर यसो प्राकृतिक वातावरण मौन रहेर हेऱ्यो, त्यसलाई अवलोकन गर्यो। मनमा जस्ता विचार आउँछ त्यो विचार चाहिँ बग्न दिनुपर्छ, विचारलाई राम्रै आउनुपर्छ भन्ने छैन। हाम्रो मनमा थरी थरीका विचारहरू आउँछन्, तर त्यसले चाहिँ हामीलाई आनन्दित बनाउँछ है। र सुरक्षित तरिकाले हिँडडुल गर्ने, गीत गुनगुनाउने अथवा गीतको तालमा शरीर चलाउन मन लाग्छ, नाच्न मन लाग्छ भने नाचे पनि भयो। अनि बालबालिकासँग खेल्ने। तनाव भनेको चाहिँ अब यो साना बालबालिकासँग एकछिन हामी खेल्यौँ भने पनि हामी धेरै आनन्दित हुन्छौँ, धेरै हामीलाई खुसी मिल्छ र हाम्रो मानसिक तनाव कम हुन्छ। र शरीर र मनलाई आराम गर्ने विभिन्न आरामदायी अभ्यासहरू सिक्ने, जस्तो अब ध्यानका कुराहरू भयो, अथवा यो उसमा विभिन्न अहिले त वेबसाइटहरूमा राख्दै पनि छ, गुगलमा खोज्नु भने भेट्नु पनि हुन्छ। यो गाइडेड इमेजिनरी टेक्निक्सहरू भन्छ। अब त्यो बजाएर
त्यही दुनियाँमा आफूलाई लिएर जाँदै गर्दाखेरि आनन्द लाग्छ। त्यो कुराहरू पनि गर्न सकिन्छ हामीले। अहिले धेरै सर म्याडमहरूलाई यो कुराहरूले खड्किरहे पनि होला। अरूलाई सहयोग हुने कार्यमा आफूले गर्न नसक्दाखेरि एक किसिमको पीडा हुन्छ, एक किसिमको तनाव हुन्छ। अहिलेको अवस्थाले हामीलाई त्यो बाहिर जान, त्यो सहयोग गर्न दिइरहेको पनि छैन। यस्तो बेलामा हामीले कसरी सहयोग गर्न सक्छौँ, यो कुराहरूमा सोच्ने, ती कुराहरूमा लाग्ने कामहरू गर्न सकिन्छ भने यी क्रियाकलापले चाहिँ के गर्दो रहेछ त भन्दा हामीलाई आराम दिने कामहरू गर्छ र नजिकको साथीहरू जस्तो ख्यालठट्टा गर्ने, रमाइलो गर्ने, हाँस्ने, यी कुराहरू पनि हामी गर्न सक्छौँ। अर्को श्वास प्रश्वास, यो एकदम महत्त्वपूर्ण छ है। अहिले कतिपय ठाउँहरूमा तपाईँले देख्नु भएको पनि छ, त्यो फोक्सोलाई चाहिँ दह्रो बनाउनको लागि हामीले श्वास प्रश्वासको व्यायामहरू गर्नुपर्ने हुनसक्छ, जसले गर्दाखेरि यो कोभिड लागिहाले पनि त्यति चाप्न पाउँदैन भन्ने कुराहरू चाहिँ हामीलाई त्यो न्युजहरूमा पढिरहेको हुन सक्छौँ। त्यो हुनाले लामो गहिरो श्वास लिने अभ्यास गर्नुहोस्। बिस्तारै श्वास भित्र तान्ने, बिस्तारै तान्दै लिएर जाने, अनि त्यस पछाडि बिस्तारै श्वास बाहिर जान दिने। श्वास लिँदा नाकबाट हावा गएको, फोक्सोसम्म पुगेको, पेट फुलेको महसुस गर्ने। यसरी गरेर हाम्रो पेटसम्म पुगेको, अनि एकछिन मजाले रोक्ने, अनि पुरा मुखबाट बाहिर फालिदिने, जसले गर्दाखेरि हाम्रो फोक्सोमा रहेको जति पनि धेरै नकारात्मक कुरा, कार्बन डाइअक्साइडहरू बाहिर आओस्। अब करिब 3 देखि 4 सेकेन्ड लगाएर बिस्तारै श्वास लिने, करिब 2 सेकेन्डसम्म रोक्ने, अनि बिस्तारै मुखबाट 5 देखि 6 सेकेन्ड लगाएर श्वास छोड्ने। यो अहिले हामी गर्न पनि सक्छौँ है। यस्तो अभ्यास एक पटक कम्तीमा पनि 5 एक पटकमा कम्ती अनि 5 पटक गर्ने हो, अथवा 5 पटक, 3 देखि 5 पटक भन्छ। लामो श्वास लिने, एकछिन रोक्ने, पुरा फाल्ने, यो 3 देखि 5 पटकसम्म हामीले दैनिक रूपमा गर्न सक्छौँ। अनि उल्टोपट्टिबाट गन्ती गर्ने 10 देखि 1 सम्म। प्राकृतिक वातावरणलाई सम्झेर, काल्पनिक प्राकृतिक वातावरण जुन आनन्द लाग्दो, रमाइलो पार्क, रमाइला फुलहरू, राम्रा फुलहरू, यी फुलका बास्ना, चराचुरुङ्गीका आवाज, यी हरेक कुरा, काल्पनिक कुराहरू सम्झेर यसो आँखा चिम्लेर हामीले ध्यान गर्न पनि सक्छौँ है। भनेपछि श्वास प्रश्वास यो महत्त्वपूर्ण कुराहरू छ, जसले चाहिँ हाम्रो दिमागलाई चाहिँ आनन्दित बनाउनको लागि, मनलाई आनन्दित बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हामी यो प्रयोग गरिरहनु भए पनि होला, प्रयोग गरिरहनु पर्ने पनि हुन्छ, र नियमित रूपमा श्वास प्रश्वासको व्यायाम जति धेरै रगतमा अक्सिजनको मात्रा भयो त्यति हामीलाई फाइदा हुन्छ। अर्को, अधिकांश व्यक्तिहरू, धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ अहिलेसम्म आएका कुराहरू आफैले गर्दाखेरि आफ्नो पहिलेको अवस्था अथवा सामान्य अवस्थामा फर्किन सक्छन्, पूर्वावस्था ग्रहण गर्न पनि सक्छन्। विशेष गरी उनीहरूको आधारभूत आवश्यकताको परिपूर्ति, पारिवारिक सामाजिक सहयोग पछि साधारण मनोसामाजिक सहयोग प्राप्त गरिसकेपछि तनाव कम हुन थाल्छ। अद्यपि अलि गम्भीर वा दीर्घकालीन तनाव प्रतिक्रिया देखाउने व्यक्तिहरूलाई थप सहयोगको आवश्यकता पर्न सक्छ। त्यसैले सहयोगको खोजी गर्ने। अब कसले चाहिँ सहयोग दिन सक्छ त? घर परिवारले आफूले गर्दाखेरि भएन, त्यही पनि आफूलाई तनाव बसिरह्यो, नकारात्मक विचारहरू आउन थाल्यो, आफूलाई हानि पुग्ने खालका सोचहरू बढ्न थाल्यो, यी कुराहरूले हुनै रहिरह्यो भने चाहिँ हामीले सहयोगको आवश्यकता महसुस गर्नुपर्छ, सहयोगको खोजी गर्नुपर्छ। त्यो कुराहरू हामी गराउन सक्छौँ। अब त्यसैलाई लास्टमा तिनै कुराहरूलाई चाहिँ यो फिजिकल टाइप्स अफ सेल्फ केयरमा के गर्दाखेरि हुन्छ त? शरीर तन्काउने। अब यसमा हामी छोटोमा के गर्न सक्छौँ त भन्दा दुईटै हात एकचोटि मजाले एकछिनसम्म टाइट गर्नुहोस्, जोडले होइन, एकछिनसम्म टाइट गर्नुहोस्, अनि बिस्तारै छोडिदिनुहोस्। दुईटै हात बिस्तारै टाइट गर्नुहोस्, बिस्तारै छोडिदिनुहोस्।
अब त्यस्तै गरी यो हाम्रो शरीर तपाईहरुको कहाँ बस्नु भएको छ तनक्क पारेर पुरा तन्काउने के हातहरु सबै तन्काएर तनक्क पारेर बस्नुस् एकछिनसम्म तन्काउनुस् अनि बिस्तारै रिल्याक्स पाराले छोड्दिनुस् तनक्क तन्काएर हल्का एकदम आफूलाई कता कता अप्ठ्यारो भएको छ त्यो गर्न सकियो त्यस्तै गरी अर्को भनेको अब हाम्रो नाकमा केही झिंगा बस्यो अब झिंगा बस्दाखेरि आँखाको चाल कस्तो हुन्छ त त्यो आँखाको चालले चाहिँ त्यो झिंगा उडाउने प्र्याक्टिस गर्नुस् त एकचोटी आँखा फनफनी घुमाएर नाक खुम्च्याएर के गर्न सकिन्छ त्यो झिंगा उडाउने त्यो यसले पनि हाम्रो आँखाहरुलाई चाहिँ रिल्याक्स गराउँछ है आनन्दित बनाउँछ त्यस्तै गरी यो कछुवाले मुन्टो लुकाएको जसरी यो दुईटै कुम बिस्तारै उठाएर कान छुन्नी कानतिर लिएर जानुस् कान छाउनीतिर एकछिनसम्म बस्नुस् अनि बिस्तारै छोड्दिनुस् आफूलाई आनन्द हुन्छ अब अर्को भनेको हात्तीको जसरी पेट फुलाउने भन्छ के लामो श्वास लिने पेटसम्म गएको महसुस गर्ने अघि मैले भने जस्तो पेटसम्म पुरा फुलेको जस्तो महसुस गर्ने अनि बिस्तारै त्यो श्वास छोड्दिने एकछिन रोकेर यो गर्न सकिन्छ अनि यदि कुर्सीमा बस्नु भएको छ भने तपाईहरु कुर्सीमा हुनुहुन्छ भने आफ्नो खुट्टालाई जमिनमा बेसरी थिच्नुस् थिचिराख्नुस् 10 सेकेन्ड 15 सेकेन्डसम्म अनि बिस्तारै छोड्दिनुस् यो गर्दाखेरि हाम्रो शरीरको मसल्सहरु अघि नै आथ्यो मांसपेशीमा चाहिँ यो तनावले गर्दा मांसपेशीलाई अप्ठ्यारो हुन्छ टाइट हुन्छ जसले गर्दा शरीर दुख्छ यो दुखेको कुराहरुलाई चाहिँ यसले कम गराउन सक्छ यो प्रक्रिया हामी अपनाउन सकिन्छ शरीर तन्काउने ओर्ने यी कुराहरु गर्न सकिन्छ यो मसल्स रिल्याक्सेसनको टेक्निक्स हो अब अर्को इमोसनल हेल्थको कुराहरु गर्छ यसमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट आफ्नो जुन तनाव छ कसरी म्यानेज गर्ने यो कुराहरु कुनै कुरालाई लिएर एकदम धेरै चिन्ताग्रस्त हुनु भएन कसैले केही भनिहाल्यो भने यो तनावमा छ यसले तनावको कारणले मलाई यो भनेको भनेर फर्गिभनेसका कुराहरु पनि आउँछन् यसमा हैन अनि यो सोशल अर्को हेल्थको कुराहरु छ सपोर्ट सिस्टम पोजिटिभ सोशल मिडिया अनि कम्युनिकेसनका कुराहरु र स्पिरिचुअल यो मेडिटेसन योगा कनेक्सनका कुराहरु प्रकृतिसँग हिँड्ने अनि त्यसपछि जर्नलिङ भनेर लेख्ने कुराहरु अनि त्यसपछि यी कुराहरु हामी गर्न सक्छौं अब यो थियो सेल्फ केयर कसरी गर्न सकिन्छ त भन्ने बारेमा अब केही थप कुराहरु सर म्याडमहरु पनि हुनुहुन्छ त्यो हुनाले मैले अब मेरो यो स्लाइड अन्त्य गरी केही प्रश्न जिज्ञासा छ भने तपाईहरुले त्यो कुराहरु राख्न सक्नुहुन्छ अब धन्यवाद विनोद सर